साथीहरू अब यो हाम्रो कार्यक्रमलाई विशेष गरेर आजको यो गीतलाई हाम्रो गायिका शिला राईको गीत, दाजु भूपाल राईको रचना, कन्कास राईको सङ्गीतलाई तपाईहरूले आज हेर्नुहुनेछ र तपाईहरूले हेरेर मात्र होइन, तपाईँहरूले हेर्नु मात्र हुनेछ छैन, तपाईँहरूको अर्को आँखा, यो ठुल्ठुलो आँखाले चाहिँ संसारभरिका नेपाली दर्शकहरूको माझमा पुर्याइदिनु हुनेछ। त्यो हामीलाई ठुलो विश्वास छ, किनभने हामीले आज धेरैजना पत्रकार बन्धुहरूलाई बोलाएका छैनौँ। बोलाउँदाखेरि त सकिन्थ्यो पनि होला, तर हामीले के सोच्यौँ भन्दाखेरि तपाईँहरू 6-7 जना पनि हाम्रो लागि ठुलो हतियार हो भन्ने लागेर तपाईँहरू AK-47 भुटुटु हान्नुहुन्छ भन्ने हामीलाई ठुलो आशा लाया हो। यसलाई चाहिँ तपाईँहरूले तपाईँहरूको च्यानलबाट धेरैभन्दा धेरै देश तथा स्वदेशमा बस्ने, सम्पूर्ण विदेशमा बस्ने नेपाली दाजुभाइ, कलाप्रेमीहरू, दर्शकहरूको सामु पुर्याइदिनु हुनेछ भन्ने हामीलाई पुरा आशा र विश्वासको साथमा सुनेको स्वर्ग धिक्कार छ भन्ने गीतको आज हामी विमोचन गर्न गइरहेका छौँ। मार्फत हामी संसारभरि रहेका दर्शकहरूको सामु पुर्याउँदैछौँ र भरे मलाई जहाँसम्म लाग्छ गायिकाको युट्युबबाट भरे नै यो शिला राई युट्युब च्यानल है त नाना, शिला राई युट्युब च्यानलबाट उहाँले अनियर गर्नुहुनेछ। र विशेष यो आजको गीतको शब्द चाहिँ मैले अघि पनि तपाईँलाई भनिसकेको छु, दाजु कवि तथा साहित्यकार हाम्रा अग्रज दाजु भूपाल राईले गर्नुभएको छ। त्यस्तै यो गीतलाई चाहिँ मिठो सङ्गीत दिएर मैले चाहिँ हिजो मात्रै गीत पाएँ, तर पनि सुत्ने बेला 13-14 चोटि सुने, साह्रै नै मिठो लागेको छ। भरे तपाईँहरू पनि सुन्न र हेर्न पाउनुहुनेछ। र यसको गीतको सङ्गीत गर्नुभएको छ गायक तथा सङ्गीतकार हाम्रा युवा ह्यान्डसम दाजु मुसुक्क मुस्कानसहित बस्नु भएको छ तपाईँहरूले हेरेर, कन्कास राई। र यसको चाहिँ सङ्गीत संयोजन गर्नुभएको छ साहस साक्य, रेकर्डिस्ट रोबर्ट लिम्बू, मिक्सिङ मास्टरिङ मिम विष्टले गर्नुभएको छ भने यो गीत चाहिँ रेकर्डिङ भएको स्टुडियो चाहिँ हाम्रो भर्जिन भोइस रेकर्डिङ स्टुडियोमा भएको छ। र यो कार्यक्रमलाई तपाईँहरूको अलिकति जानकारीसहित अब म थोरै एउटा औपचारिकतामा लान्छु। मैले अघि पनि तपाईँलाई अवगत गराइसकेको छु, यो कार्यक्रममा आज कोही पनि अतिथिलाई हामी अगाडि ल्याएर हामी आतिथ्यता ग्रहण गर्न लगाउने छैनौँ। जहाँनिर हुनुहुन्छ यथा स्थानमा गर्नुहुनेछ, तर त्यसको लागि चाहिँ म थोरै सहजीकरण गर्छु। र यस कार्यक्रममा पाल्नुहुने विशेष हाम्रो प्रमुख अतिथिको रूपमा भनौँ या अतिथिको रूपमा आउनुहुने भोजपुर जिल्ला प्रतिनिधि सभा सदस्य सांसद श्री सुदन किराँतीज्यूलाई उठेर यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुदन दाजु निकै नै हाम्रै कलाकारहरूको लागि निकै हौसला प्रेरणाको एउटा स्रोत हुनुहुन्छ। पेसाले राजनीतिज्ञ भए पनि निकै नै कलाकारहरूलाई माया र प्रेरणा दिनुहुने व्यक्तिमध्येमा म ठान्छु र हामी ठान्दछौँ। त्यसैले उहाँलाई आज हामीले यस कार्यक्रममा बोलायौँ। आफ्नो समयको व्यस्तताको बावजुद पनि यो कार्यक्रममा आइदिनु भयो, उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै यो कार्यक्रममा पाल्नुहुने हाम्रा खोटाङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 हाम्रा प्रदेश सभा सदस्य, साथसाथै अघि पनि मैले भने हाम्रा गीतकार दाजु हाम्रा राजन राई दाजुलाई पनि उठेर यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै फेरि पनि मैले भन्न चाहन्छु, आजको यस गीतका शब्द रचनाकार साथै वरिष्ठ कवि साहित्यकार दाजु भूपाल राई दाइलाई पनि आफ्नो स्थानमा उठेर यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दाजुको कुनै परिचय दिइराख्नुपर्छ भन्ने म ठान्दिनँ, किनभने दाजुको अनुहार, दाजुको शब्द नै उहाँको पहिचान हो। उहाँको प्रत्येक गीत, प्रत्येक लेखहरूमा एउटा भाव हुन्छ, एउटा आन्दोलन हुन्छ, एउटा क्रान्ति हुन्छ। त्यहाँभित्रको कला संस्कृति हरेक कुरामा तपाईँहरूले बुझ्नुभएको छ। मभन्दा धेरै तपाईँहरू विश्लेषण गर्नुहुन्छ, संश्लेषण गर्नुहुन्छ। त्यसैले मैले धेरै उहाँको परिचयका लागि म धेरै शब्द खर्च गरिनँ। यो कार्यक्रमलाई छिटो अगाडि बढाउन चाहन्छु। त्यस्तै आजको यसै गीतका हाम्रा सुनेको स्वर्ग धिक्कार छको सङ्गीतकार हाम्रा गायक तथा सङ्गीतकार दाजु कन्कास राईलाई पनि उठेर यता स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो कन्कास राईज्यू यो गीतको आजको यस गीतका सङ्गीतकार हुनुहुन्छ, साथै राम्रो आफै एउटा गायक पनि हुनुहुन्छ। त्यस्तै यसै गीतका गायिका नाना शिला राईलाई पनि आफ्नो स्थानमा उठेर आसन ग्रहण गरिदिनलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै मैले धेरैजनालाई मैले चिनौला नचिनौला, तर पनि मैले सकेसम्मको मैले हेरेर तपाईँहरूलाई म आसन ग्रहणको लागि म अनुरोध गर्दैछु। त्यस्तै वरिष्ठ हाम्रा गायक तथा सङ्गीतकार डाक्टर किरत दाजु पनि मास्क लगाएर बसिरहनु भएको छ। सबैलाई चिन्नको लागि कोरोना लाए पनि लागेपछि एकचोटि मुख खोलेर चाहिँ बसिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। नखोली दाजु ल ठिकै छ, हाम्रो डाक्टर दाजु पनि हुनुहुन्छ। त्यस्तै हाम्रो यस कार्यक्रमलाई भर्खरै मात्र पनि कुदेर आउनु भएको छ हाम्रा गायक तथा
हाम्रो सङ्गीतकार मिठो स्वरका धनी दाजु ह्यान्डसम दाजु रूपकुमार दाजु पनि पछाडि बस्नु भएको छ। गायक दाजु रूपकुमार दाइले पनि उठेर यस्ता स्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। त्यस्तै मैले धेरैलाई चिने नचिने माफ गरिदिनु होला, सबैलाई गर्न सक्दिनँ होला। त्यस्तै हाम्रो राजनीतिक विश्लेषक, राजनीतिमा निकै प्रखर वक्ताको रूपमा लिन्छु। नाम चाहिँ हामीले बोलाउँदाखेरि पनि आफूभन्दा हामीभन्दा निकै एजेड हुनुहुन्छ दाजु भन्नुपर्छ, तर उहाँको नामै भाइ, तर अगाडि भाइ र दाजु थप्नुपर्छ। भाइ किराती दाजुलाई पनि उठेर यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। भाइ दाजु नामै भाइ है उहाँको, दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै मैले यहाँ कतिजनालाई छुट्याउँदैछु कि यहाँ त्यस्तै हाम्रा राजनीतिक मेल लागेर निकै उहाँले चाहिँ एउटा प्रखर चाहन्छु। दाजु जाउँ होइन त अगाडि नै सुरु गरौँ है। आजको कार्यक्रम सठिक हुनेछ, मैले अघि पनि हजुरहरूलाई भने, र यो कार्यक्रमलाई सठिक बनाउनका लागि 2-3वटा हामीले कार्यक्रम राखेका छौँ। एउटा चाहिँ भिडियो हामी तपाईँहरूको मासहित यो कार्यक्रमलाई हामी समापन गर्नेछौँ है त। र यो कार्यक्रमलाई अब अगाडि बढाउने क्रममा यो गीतमा कसरी गर्नुभयो, कुन भावमा आएर गर्नुभयो, त्यो हामीले सुनेको भन्दा अझ धेरै कुरा चाहिँ बयान गरेर पनि बुझिने कुरा हुन्छ। त्यसैले यो गीत सुनेको स्वर्ग धिक्कार छ, गीत कस्तो खालको गीत हो, यो गीत लेख्दै गर्दा साँच्चै नै यो गीत किन सुन्ने, हामी दर्शकहरूले किन हेर्ने, दर्शकहरूले श्रोताहरूले किन सुन्ने, अरूभन्दा यो गीत किन पृथक र भिन्नता छ, यो कुराहरू सबै कुराको विश्लेषण र संश्लेषण छोटो रूपमा गरिदिनु हुनको लागि यसै गीतका शब्द रचनाकार हाम्रो भूपाल दाजुलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो गीतबारे केही प्रकाश पारिदिनु हुनका लागि म भूपाल दाजुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म विशेष गरेर एकदमै समयको पाबन्दीलाई मध्यनजर राख्ने खालको मान्छे, कहीँ बोलाउँदाखेरि पुग्ने समय पनि, कार्यक्रम गर्दाखेरि पनि तोकिएको समयमा होस् भन्ने चाहना राख्ने मान्छे हुनाले कार्यक्रम अलिक ढिलो भएको छ र यो ढिलो भएको हुनाले म आज धेरै कुराहरू बोल्दिनँ। एकदम छोटोमा म केही कुराहरू राख्छु। सबभन्दा ठुलो कुरा गीतको विषयमा पार्वणले सबै कुराहरू, यो गीत कसरी लेखियो, किन यो गीत हेर्नुपर्छ, यो गीतले बोकेको कन्टेन्ट के हो, यो विषयमा म जान्न आज। किनभने एकछिन पछाडि तपाईँहरूले हेरि नै हाल्नुहुन्छ। सम्भवतः यो सेड्युल अनुसार मैले बोलिसकेपछि तुरुन्तै यो गीत प्रदर्शन हुँदैछ। त्यसले गर्दाखेरि अहिले नै गीतले यो भन्छ ऊ भन्छ, भोलि गरे हेरिसकेपछि पनि यो गीतले यस्तो भन्नु खोजेको थियो भनेर मैले एउटा पूर्व कल्पना बाँड्न चाहन्न। एकैछिनमा तपाईँहरूले गीत हेरिहाल्नुहुनेछ। सबभन्दा अगाडि मैले छोटोमा भन्नुपर्ने कुरा चाहिँ हामी सबैले थाहा छ कोरोनाको यो कोभिड-19 को एउटा त्रस्त वातावरणमा बाँचिराखेको छौँ हामी। संसार हामी मात्रै होइन, यो हाम्रो निजी समस्या मात्रै होइन, संसार एउटै समस्यामा अहिले ग्रस्त छ। एउटा के अरे भाइरसको नाममा यतिखेर 7 अरब मान्छेहरू एक ठाउँमा, एउटै मनोविज्ञानमा, एउटै सेन्टिमेन्ट्समा, एउटै दशामा हामी अहिले एक ठाउँ एकगठ भएर लागेका छौँ। यो कोरोनाले गर्दा नराम्रो पनि छ, तर राम्रो कुरा चाहिँ सारा मान्छेहरू, विश्वका सारा मान्छेहरूको संवेदना साझा बनेको छ। यो साझा बनेको समयमा खास गरी आजको कार्यक्रम यही विषयमा चाहिँ अलिकति मैले भन्छु। आजको कार्यक्रम एउटा गीत, एउटा सङ्गीत, एउटा स्वरको चाहिँ प्रदर्शनको नाममा हामीले तपाईँहरूसँग भेट्न चाहेका छौँ। सबभन्दा ठुलो कुरा चाहिँ यही हो। जस्तो कि त्रस्त भएर चाहिँ 5 महिना 6 महिना हो हामी घरमा लकडाउन भएर बसेको, हामी बाँच्दैछौँ कि मरिराखेको छौँ। साँच्चै नै बाँच्दै पनि हामी मरेको छौँ जस्तो अनुभूति भइराखेको अवस्थामा हामी यतिखेर गुज्रिराखेका छौँ। र आज चाहिँ मैले के भने मान्छेको अहिले मलाई के लागिरहेको छ भने जतिसुकै चाहिँ विभिन्न खालको चाहिँ रोग महामारी जस्तोसुकै सङ्कट भए पनि लाग्दो रहेछ के भने मान्छेको चाहिँ रोग महामारी सङ्कट भन्दा चाहिँ सबभन्दा महत्त्वपूर्ण, सबभन्दा शक्तिशाली चाहिँ मान्छेको जिजीविसा हुँदो रहेछ। जिजीविसा भनेको मान्छेको बाँच्ने चाहना। र आज मैले चाहिँ के भने जिन्दगी एउटा कम्तीमा हामी छुट्टै अवस्थामा लकडाउनमा अथवा एक खालको त्रस्तमा मनोविज्ञानमा हुँदा पनि हामी जति छौँ हामी भेटेर जीवनको अनुभूति गरौँ न एकपल्ट। किनभने 6 महिना 7 महिना भइसक्यो हामी एक्लै बाँचिरहेका छौँ त्रस्त भएर, र हामी जति छौँ भेला भएर चाहिँ एउटा जीवनको अनुभूति गरौँ भनेर अस्ति भर्खरै पनि 2-4 दिन अगाडि म यही मञ्चमा
एउटा यस्तै कार्यक्रममा भेला भएको थिएँ। त्यतिखेर नि मैले त्यही भनेको थिएँ, मलाई आज 6 महिना पछाडि पहिलोचोटि बाँचेको अनुभूति भयो भनेको थिएँ। त्यस्तै आज चाहिँ मलाई यो जीवनको भित्र जीवनको त्यो जीवनसँग प्रेम, जीवनसँग गाँसिएको एउटा जिजीविसाको उज्यालोपना हामी बाँडौँ न भनेर मात्रै हो आज हामी यहाँ भेला भएको छौँ। अब धेरै बोल्दिनँ, गीत अघि पनि मैले भनिसकेँ। अब यो गीतको विषयमा थोरै बोल्ने क्रममा चाहिँ के भने यहाँहरूलाई सबैले थाहा छ यो हाम्रो देश चाहिँ धेरै समयदेखि, धेरै दशक अगाडिदेखि अहिलेसम्म के अरे बाहिर विदेशमा गएका दाजुभाइ दिदीबहिनीहरूले पठाएको रेमिटेन्सले बाँचिराखेको अथवा चलिराखेको देश हो। यद्यपि यो गीत त्यो रेमिटेन्सको विषयमा होइन, खास गरी के भने देश छाडेर जाने अथवा देशबाट पलायन हुने विभिन्न खालको समस्या दुई खालको देखिरहेको छु मैले। एउटा चाहिँ के छ भने देशमा अवसरहरू प्राप्त नगरेपछि, देशमा विभेदहरू भइसकेपछि, राज्य सत्ताबाट पनि विभेदमा परिसकेपछि एउटा देश छोड्ने प्रचलन, बाहिर गएर चाहिँ काम गर्ने, जस्तो अरबको खाडीदेखि लिएर विभिन्न चाहिँ ठाउँमा गएर काम गर्ने, कमाउने, फेरि देश फर्किने, देशलाई रेमिटेन्सले बचाउने, रेमिटेन्सले चलाउने एउटा वर्ग छ। अर्को वर्ग चाहिँ के छ भने देशमा टोटली भविष्य नदेखेर पलायन हुने, र यो गीत चाहिँ दोस्रो वर्गको गीत हो। देशमा सङ्कट, देशमा अवसर पनि छैन, देशमा फेरि फर्किएर रेमिटेन्ससँगै फर्किने एउटा जुन वर्ग छ त्यो वर्गको लागि होइन। यो चाहिँ गीत के को लागि भने जो देशमा टोटली भविष्य नदेखेर सधैँको लागि देश छाडेर जान्छ तिनीहरूको लागि लेखिएको गीत हो यो। के अरे माथिको मुखडाले नै भन्छ, सुनैको स्वर्ग धिक्कार छ, सुक्तुलुङ भूमि ढोग्नेलाई एक मुठी माटो महँगो पर्ला बिरानो ठाउँमा मर्नेलाई। किनभने बिरानो ठाउँमा त मरेपछि त देशको माटो त पाइँदैन। त्यसले गर्दाखेरि त्यो देशलाई, देशसँग जोडिएको आफ्नो भविष्य, आफ्नो जिन्दगी नदेख्ने मान्छेहरू जो पलायन भएर सधैँको लागि जान्छन्, वहीँ आफ्नो पाखुरीहरू सुकाउँछन्, वहीँ परिश्रमहरू गर्छन्, वहीँ पसिना बगाउँछन् र वहीँ जिन्दगी गुजारा गर्छन्। त्यस्तो मान्छेहरूको लागि लेखिएको खास गरी यो गीत हो। र यो गीतमा एउटा शब्द छ सुक्तुलुङ भूमि भन्ने। यो सुक्तुलुङ भूमिमा तपाईँहरूले एउटा खास समुदायको इतिहास पनि खोज्दा मिल्छ, यसमा खोज्नु सक्नुहुन्छ। एउटा ऐतिहासिक भूमिको कुरा पनि छ, एउटा त्यही सुक्तुलुङ भूमिमा खोज्नु हुने समाजशास्त्र पनि छ, त्यही सुक्तुलुङ भूमिमा अर्थशास्त्र पनि छ, त्यही सुक्तुलुङ भूमिमा तपाईँले सोचिराखेको चाहिँ सौन्दर्यशास्त्र, धर्म, सबै कुराहरू त्यही एउटा सुक्तुलुङ भूमि छ। त्यसैमा तपाईँहरूले खोज्नु होला भन्ने म अनुरोध गर्छु। र अर्को चाहिँ के भने अब यहाँनिर यो गीत सँगसँगै जोडिएको एउटा आयाम छ, सङ्गीतको आयाम। तपाईँहरूले थाहा पाइसक्नुभयो, कन्काइस्ट राईले चाहिँ गरेको। कन्काइस्ट राई आफैमा युवा गायक त हुँदै हो, तपाईँहरूको सबैले जानिराखेको, चिनिराखेको। ऊ एउटा तर राम्रो सङ्गीतकार पनि हो। उसको सङ्गीतको आयाम लगभग तपाईँहरूसम्म पुगेको छैन होला, बिस्तारो पुग्ने क्रममा छ। ऊ धेरै नै सङ्गीत बुझेको, स्वर त छँदैछ उसको, तर धेरै सङ्गीत बुझेको। अहिले चाहिँ हाम्रो चाहिँ यो माहौलमा हाम्रो आफ्नोपन सङ्गीतमा पनि, स्वरमा पनि अथवा शब्दमा पनि हामीले आफ्नोपन दिनुपर्छ भन्ने ढङ्गको एउटा जुन माहौल उठिरहेछ, एउटा आवाज उठिरहेछ, त्यो धेरै राम्ररी बुझेको एकजना राम्रो सङ्गीतकार, युवा सङ्गीतकार। उसले सम्भवतः यो गीतले अथवा शब्दको जुन मौलिकपना छ, शब्दले खोजेको मौलिकपना छ, त्यो मौलिकपनासँग गाँसिएर धेरै राम्रो जस्तो लाग्छ मलाई अत्यन्तै मन परेको सङ्गीत हो यो। तपाईँहरूले पनि मन पर्नुहुन्छ। एउटा जीवन्त सङ्गीत गरेको छ। जीवन्त यो मानेमा कि उसले आफ्नो मन दिएको छ, आफ्नो माटो दिएको छ, आफ्नो भूगोलको चाहिँ एउटा उच्छ्वास दिएको छ यसमा। यो आफै शब्द, त्यो शब्दमा जुन कोड भएको शब्द अनुसार, त्यसको मूल्य अनुसार उसले आफ्नो पन दिएको छ। त्यस्तै अब शिला राईले गाएको छ। शिला राई पनि अब तपाईँको उसको धेरै गीतहरू तपाईँले सुन्नुभएको छैन। उसको एउटा सांस्कृतिक खालको एउटा टोन छ स्वरमा, सांस्कृतिक धार छ उसको स्वरमा, आफ्नै स्वरमा एउटा सांस्कृतिक धार छ। त्यो सम्भवतः यो गीतमा धेरै म्याच भएको छ भन्ने लाग्छ। यो दुईजनाको सम्मिलन पनि यो गीतमा छ। र जाँदा जाँदै म के भन्छु भने यस्तो खालको गीत
केही अगाडि हामी लेख्थ्यौँ रेडियो नेपालको कालमा यो खालको गीत प्रायः के भनिन्थ्यो भने स्वदेश गान भनिन्थ्यो, राष्ट्रिय गान भनिन्थ्यो है, माटोको गान भनिन्थ्यो। अब तपाईँहरूलाई लाग्ला त्यो पहिलाको चाहिँ एक खालको प्रभावले यो स्वदेश गान जस्तो पनि माटोको गान जस्तो पनि होला यो गीत भन्ने लाग्ला। तर यो तपाईँको यो नेपालको अहिलेको प्रधानमन्त्री केपी ओलीको राष्ट्रवादसँग जोडिँदैन यो गीत, भ्रममा नपर्नु होला। यो अहिले नेपालमा मात्रै होइन तपाईँको संसारभरि एक खालको यो राष्ट्रवादले चाहिँ शासन गरिराखेको जस्तो अमेरिकादेखि लिएर तपाईँको युक्रेनदेखि लिएर इन्डियादेखि लिएर नेपालमा पनि एउटा चर्को ढङ्गले राष्ट्रवाद एउटा एक खालको भावना राज्य सत्तामा खास गरी जोडिएर उठिराखेको छ। त्यो राज्य सत्तामा उठेको राज्य सत्तामा जोडिएको चाहिँ राष्ट्रवादसँग गाँसिएको गीत होइन, यो भ्रम नपर्नु होला। र अर्को कुरा के भने एक खालको त्यो अमूर्त स्वदेश गान पनि होइन, यो अमूर्त स्वदेश गानसँग पनि गाँसिएको गीत होइन। यो सिर्फ के भने एउटा सर्टेन चाहिँ समुदायसँग, एउटा सर्टेन समुदायको माटोसँग, सर्टेन समुदायले पुजेको चाहिँ रैथाने डाँडा काँडा खोला वृक्ष खोला नदी नालाहरूसँग गाँसिएको छ। यो खास गरी एउटा खास समुदायको एउटा बिलिफ सिस्टमसँग गाँसिएको छ, आस्थासँग गाँसिएको छ, कि एउटा मूल्यसँग गाँसिएको छ, एउटा जीवन पद्धतिसँग गाँसिएको गीत हो। छोटोमा यिनै कुराहरूको वरिपरि यसैको सेरोफेरोमा यो गीत छ। र मलाई लाग्छ यति भनेपछि यो गीतको विषयमा हुन त गीत त आफ्नो आफ्नो ढङ्गले हरेक जाने दृष्टिकोण भएको मान्छेहरू चाहिँ आफ्नो आफ्नो दृष्टिकोणले बुझ्ने हो। तर मैले लेख्दाखेरि चाहिँ यो गीतले यसरी लेखेँ। फेरि पनि म भन्छु यो चर्को ढङ्गले उठिराखेको राष्ट्रवाद र अमूर्त स्वदेश गानसँग नजोडिकन यसलाई एउटा सर्टेन समुदायको आस्था, सर्टेन समुदायको विश्वास प्रणाली, सर्टेन समुदायको जीवन पद्धति र विश्व दृष्टिकोण, यो 3-4वटा कुरालाई केन्द्रीकृत गरेर तपाईँले यो गीतलाई सुनिदिनु होला, बुझिदिनु होला र माया गरिदिनु होला। यति भन्दै म मेरो 2 शब्द यो टुङ्ग्याउँछु। धन्यवाद। चलाउनु पर्ने हाम्रो एउटा आकस्मिक निर्णयसहित मैले जिम्मेवारी पाएर सुन्नु पर्यो। यो गीत सुन्दाखेरि मलाई लाग्यो समग्र हामी एउटा विषयलाई यो गीतको 2-4वटा शब्दबाटै सम्पूर्ण एउटा विषयवस्तुलाई हामी मजाले बुझ्न सक्छौँ, त्यहाँभित्रको समस्यालाई केलाउन सक्छौँ जस्तो मलाई लाग्छ। त्यही भएर नै गीत सुनेपछि तपाईँहरूले थाहा पाउनुहुनेछ। र अघि मैले आसन ग्रहण गराउने क्रममा मैले केही व्यक्तित्वहरूलाई छुटाउनु त्रुटि पनि भएको कारणले गर्दाखेरि सबैजनाले यसलाई चाहिँ एकदम विषयको गहिराइमा पुगेर तपाईँहरूले पनि आँखा खोलेर हेरिदिनु होला। तपाईँहरूको मोबाइल या क्यामेराले पनि त्यो खालको कैद गरिदिनु होला, ताकि आजको यो मुटु भन्ने चिज नै यही भिडियो र गीतमै छ, शब्द सङ्गीतमै छ। आज हामी शिला राईद्वारा स्वरबद्ध सुनेको स्वर्ग धिक्कार छ गीतको सार्वजनिक समारोहमा छौँ। र आजको यस गीतका शब्द अघि मैले फेरि पनि भनिसकेको छु र फेरि पनि भन्छु, दाजु गोपाल राईको छ भने सङ्गीत चाहिँ हाम्रा कनकाश राई दाजुको। गीतलाई अब हामी भिडियो मार्फत, श्रव्य दृश्य मार्फत हेर्नेछौँ। सुनेको स्वर्ग धिक्कार छ, लो धिक्कार छ। सुनेको स्वर्ग धिक्कार छ, लो धिक्कार छ। सुत्नुको हामी भोग्नेलाई एकमुठी माटो हात मार्नु, एकमुठी माटो हात मार्नु, मेरा के कुरा खेल्यो होला। अब केही भन्नुपर्छ त, केही भन्नुपर्छ, सबै कुरा गीतले भनिसक्यो। म कुनै समालोचक पनि होइन, आलोचक पनि होइन, तर केही कुरा विश्लेषण पनि गर्न जान्दिनँ, संश्लेषण पनि गर्न जान्दिनँ। तर यति चाहिँ जान्दछु, यो गीतले भन्न खोजेको कुराले मेरो मुटु चाहिँ फुल्लिएको छ, फोक्सो भ्ल्याट भ्ल्याट भएको छ। तपाईँहरूको कस्तो भएको छ भन्नुहोस् है। अब यो गीत फेरि पनि एकछिनमा हेर्न मलाई फेरि हेर्न सकिन्छ। अझ के दमदार हुँदो रहेछ भने मैले आज अनुभूत गरेको क्या, भूपाल दाजु उहाँ हुनुहुन्छ होइन। अब घरमा त्यो मोबाइलमा सुन्दा जुन जोस हुन्छ त्यो चाहिँ एउटा सीमित खालको हुँदो रहेछ क्या। अनि यत्रो यो भाँडोको अगाडि सुन्दा त पुरै अर्को हुँदो रहेछ नि। यो उहाँ सुन्दा र यहाँ सुन्दाको त चिजै बेग्लै हुँदो रहेछ क्या। अहिले सुन्दा त मलाई लाग्यो यस्तो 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 गरेर आफै त्यो चल्यो क्या। त्यो सङ्गीतमा त्यस्तो धेरै दम हुन्छ र म पनि सङ्गीतभन्दा पर छुइनँ नै होला, म पनि मान्छे हुँ। र तपाईँहरूलाई पनि अवश्य यो गीत
हेरिसके पछाडि सुनिसके पछाडि धेरै कुरा तपाईँहरूको मनमा खेलेका होलान्, धेरै प्रश्नहरू आएको होला। यो गीतको विषयमा तपाईँहरूको आफैलाई मैले सुम्पिँदै कसरी तपाईँले लिनुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ, तपाईँहरूकै हातमा राख्दै यो कार्यक्रमलाई चाहिँ म अगाडि बढाउन चाहन्छु। फेरि पनि म अतिथि आसन ग्रहणको लागि चाहन्छु, किनभने यो प्रमुख अतिथि माननीय सुदन किराँतीज्यू, यो गीतका रचनाकार, कवि, साहित्यकार आदरणीय दाजु भूपाल राईज्यू, त्यस्तै गरी यो गीतको सङ्गीतकार प्रिय भाइ कनकाश राईज्यू, गायिका बहिनी शीला राईज्यू, त्यस्तै गरी विशिष्ट सङ्गीतकार डाक्टर किराँतज्यू, यहाँ मैले थुप्रै परिचित अनुहारहरूलाई देखिरहेको छु। एकमुष्ट कला र संस्कृति उत्थानमा समर्पित कलाकार साथीहरू, सङ्गीतकार साथीहरू, रचनाकार साथीहरू लगायत पत्रकार बन्धुहरू, म अत्यन्तै विनम्रतापूर्वक अभिवादन व्यक्त गर्न चाहन्छु। केही दिन अघि सङ्गीतकार डाक्टर किराँत, प्रिय भाइ सङ्गीतकार गायक कनकाश राईसँग यही ठाउँमा थियौँ। ख्याल गरिन एउटा फोन आयो। फोनमा उहाँहरूको बिचमा संवाद भयो, धेरै ख्याल गरिन। पछाडि एउटा शब्द सुने, खोटाङबाट त्यो राजन राई पनि आएको छ अरे। राजन राईभन्दा अलिकति झस्को लाग्यो। अनि त्यो आवाजले भन्यो प्रदेश नम्बर 1 को सांसद आएको छ अरे, उसलाई पनि बोलाऊ। पछाडि पछाडि राजनीतिकर्मीहरूलाई आलोचना गर्ने चलन छ। तर यो 2-3 वर्षको अन्तरालमा एक किसिमको अभ्यस्त कामहरू माननीयज्यू भन्ने बानी लागेछ। त्यो शब्द त्यो बेला मलाई अलिक बिजाएको जस्तो लाग्यो। तर पछाडि प्रकाश भाइले भन्नुभयो, भूपाल दाईले तपाईँलाई निम्तो गर्नुभयो दाई भनेर भन्दा त्यो आवाज यति आदरणीय लाग्यो, यति प्रिय लाग्यो, मैले त्यो शब्दमा बयान गर्न सक्दिनँ। मलाई त्यो बेला अनुभूति भयो, भूपाल दाईले पनि मलाई निम्तो गर्ने, म सायद ठुलै मान्छेको भएछु कि भन्ने जस्तो लाग्यो। यस निम्तोको लागि म भूपाल दाईलाई, शीला बहिनीलाई, कनकाश भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुरा राख्नु जरुरी छैन, समयको पाबन्दी पनि उद्घोषक साथीले अघि भनिसक्नु भएको छ। गीतमा भूपाल दाईले अघि आफ्नो व्याख्या गर्ने सन्दर्भमा पनि भन्नुभयो, साथसाथै गीतले पनि बोल्यो। अत्यन्त सुन्दर छ। यो शब्दका आधारमा भन्दाखेरि, सङ्गीतको आधारमा भन्दाखेरि र गायकीको आधारमा भन्दाखेरि मैले त्यो व्याख्या गर्ने शब्दहरू पाउँदिनँ। यदि मैले व्याख्या गर्न खोजेँ भने मैले कलाकारहरूमाथि अन्याय गरेको ठहर हुन्छ। यसो भएको हुनाले म व्याख्या गर्न चाहन्छु। यो गीतमा नेपाली माटो, नेपाली भावना, हाम्रो चाहिँ अहिलेको बाध्यताहरू मात्रै होइन, हामीले भोगसल्यन गरिरहेको जिन्दगीहरू पनि छ। यसो भएको हुनाले फेरि पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मलाई लाग्यो, मलाई मनमा के लागेको छ भने बजारको भाषाहरू ठ्याक्कै म नबुझ्न सक्छु, तर मेरो मनमा के लागिसकेको छ भने यो गीत अत्यन्तै सुन्दर छ, यो गीत हिट छ, हिट भइसक्यो। मेरो लागि चाहिँ हिट भइसक्यो। र म शुभकामना के व्यक्त गर्न चाहन्छु भने मलाई जसरी मनमा लागेको छ, आम मान्छेहरूको मनमा पनि त्यस्तै लागिदियोस् भन्ने शुभकामना सहित आफ्नो छोटो भनाइ यही पुग्न चाहन्छु। धन्यवाद। यसो हेर्छु, अर्कालाई हँसाएर के गर्नु, घरमा आएर स्वास्नीलाई हँसाउन सकिँदैन। समस्या त्यहाँ छ हेर्नुहोस्। त्यो भएको हिसाबले सोध्छु, सकेसम्म राम्रै गरौँ, हल्लाको पछाडि नहटौँ। हल्ला गराएर 2-4 जना मान्छे पछाडि 2-4 दिनको भदौको भेल भएर कलाकारिता जीवित हुने होइन। चाहे त्यो 2 जनाले स्वीकार गरोस्, 2 जनाले मन पराओस्, तर त्यहाँभित्रको क्वालिटी, त्यहाँभित्रको बुद्धि, साँच्चीकै त्यहाँभित्रको चिज होस्, क्रिम होस् भनेर हामी कलाकारितामा लाग्ने थोरै टिममध्येको एउटा आजको हाम्रो टिम पनि हो। त्यसैले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, युट्युबर साथीहरू, तपाईँहरूको पनि आफ्नो बाध्यता छ।
तपाईँहरूले पनि कति कुराहरू हल्लाको पछाडि कुदेर गएर भए पनि आफ्नो कन्टेन्ट तपाईँहरूले बटुल्नुपर्छ। त्यो तपाईँहरूको पनि वास्तविकता भन्दा एउटा चाहिँ नि तपाईँहरूको बाध्यताको कारणले पनि तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ। तर म तपाईँहरूलाई फेरि पनि यो स्टेजबाट आज पहिलोचोटि म आग्रह गर्न चाहन्छु कि तपाईँहरूले राम्रो चिजलाई पनि अलिकति फल्ने फुल्ने मौका दिनुहोस्। तपाईँहरूले राम्रो चिजलाई अलिकति तपाईँहरूले जनताको माझ, दर्शकको माझ, श्रोताको माझमा लानको लागि तपाईँहरूको आफ्नो स्थानबाट पनि पहल गरिदिनुहोस्, बल गरिदिनुहोस्, ताकि त्यहाँनिर साँच्चै नै एउटा राम्रो एउटा दुःख गर्ने वास्तविक कलाकारहरूले पनि बाँच्ने स्थान पाओस् यो धरतीमा। होइन भनेदेखि त अब त कि त हामी पनि त्यही हल्लाकै संसारमा जान पर्यो, होइन भनेदेखि नेपाली गीत र सङ्गीत साँच्चै नै माटोमा मिलिसकेको अवस्थामा आज एउटा फेरि पनि एउटा इतिहास रच्नका लागि यो गीत निर्माण भयो, सिर्जना भयो, यसको जन्म भयो। यसको लागि म फेरि पनि हाम्रो यो सम्पूर्ण टिमलाई म सफलताको लागि फेरि पनि शिला नाना, दाजु भूपाल दाइलाई त मैले के शब्दले गर्नु, म पिउँछोले हिजोको फुल आजको चल्ला भने जस्तो मान्छेले के भन्नु र कनकास दाइको अगाडि मैले के बोल्नु छ र। तर पनि फेरि पनि यो चाहे 10 जनाले हेरो शिला नानाको युट्युब च्यानलबाट, तर त्यो 10 जनाको मन छुन सफल होस्। फेरि पनि म बधाई शुभकामना साथसाथै अब यो कार्यक्रमलाई अन्तिम वक्ताको रूपमा आधा अनौपचारिक कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय अतिथि सबै महानुभावहरू, म समयको पाबन्दीलाई ख्याल गर्दै सिधै विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। म यो स्टेजमा उभिरहँदाखेरि म एकदम डराइराखेको छु, किनभने म मेरो क्षेत्र विशेष कार्यक्रममा उपस्थित भएको छैन। म भन्दा निकै फरक विषयमा उपस्थित भएको छु र यहाँ मूर्धन्य व्यक्तित्वको अगाडि यस विषयमा उठ्दाखेरि स्वाभाविक रूपमा डराउने कुरा भइ नै हाल्दो रहेछ। सङ्गीत क्षेत्रको म एउटा श्रोता मात्रै हुँ, राजनीति क्षेत्रको सिक्दै गरेको एउटा विद्यार्थी हुँ। त्यही पनि मलाई सम्झेर बोलाइदिनु भयो, मैले मेरो आफ्नो कर्तव्य सम्झेर आएको छु। सबभन्दा पहिला त म सर्जकहरूलाई, स्रष्टाहरूप्रति हार्दिक सम्मान, अभिवादन र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को अप्ठ्यारो के भयो भने दुई हामी अतिथि, एकजना प्रदेश सांसद, एकजना सङ्घीय सांसद, उहाँ आफै स्रष्टा, भयङ्कर स्रष्टा, म त होइन। उहाँ र बोलेर जानुभयो, समय पनि अझै उबारेर आयोजकलाई नै फिर्ता गरिदिनु भयो। झन् म धर्म सङ्कटमा परेँ। उहाँले पुरानै तोडिसकेपछि मैले अब के एक्जाममा भाग लिने होला जस्तो पनि मलाई अनुभूति भइराखेको छ। त्यही पनि म मेरो आफ्नो कुरा राख्ने कोसिस गर्छु। यो गीत मैले पनि सुने, कनकाइस राईसँग मैले माग गरेरै सुने र हिजो बेलुका मैले पनि 2 चोटि सुने। म यो गीतभित्र फेरि एकचोटि हराएँ। प्रकृति र समाजको गर्भभित्र रहेको यो गीतलाई यसो भनौँ, डाक्टर भूपाल राईले जन्माउनु भएछ। फेरि अर्को एउटा गीत, त्यो गीत चाहिँ अरू गीत जस्तै घनाघोर जङ्गल जस्तै पाएँ। जङ्गलमा सबै चिजले बास पाउँछ। सानो एउटा चरीले पनि पाउँछन्, मृगले, हरिणले पनि पाउँछन्, बाघले पनि पाउँछन्। यो गीतमा अथाह दर्शन भेटेँ मैले। यो गीतमा मैले मानव शास्त्र पनि भेटेँ, संस्कृति भेटेँ, पितृ पुर्खा प्रकृति सबै भेटेँ। गीत भनेर मात्रै कहाँ हुँदो रहेछ र गीत त अर्को रूपले भन्दा त गीत त वैचारिक मिसाल पो रहेछ त, क्षेत्रास्त्र। त्यो हिजैदेखि भूपाल राईले पुष्टि गर्दै आएको कुरा थप पुनर्पुष्टि भएको मैले अनुभूति गरेँ र मैले मनमा नै स्रष्टाहरूलाई फेरि एकचोटि सम्मान गरेँ। अरू देशमा विज्ञहरू संसारभरिको हायर गर्छ, हाम्रा देशमा यस्ता विज्ञहरू सडकमा चप्पल पड्काउँदै हिँड्दैछ। सम्झेर म एकचोटि फेरि अलिकति भावुक पनि म आफ्नै विस्तारमा भएको अनुभूति पनि म सुनाउन चाहन्छु। भनिन्छ नदीले खोल्साहरू समेट्दै लान्छ। भूपाल राई सृजनाका एउटा नदी हुन्। त्यो फेरि दर्शन मिलेपछि सबै कुरा मिल्दो रहेछ, त्यस कारणले हराइँदो रहेछ क्या। सृजनाप्रति हराउनुको तात्विक अर्थ चाहिँ
उसको दर्शन मिल्नु पर्दो रहेछ। चुमुलुङमाको काखबाट बगेको एउटा कञ्चन अविरल नदी, त्यो नाम भुपाल राई हो, जसले धेरै खोलाहरू समेटेर लगे। अब यो क्षेत्रमा भुपाल राईलाई को हाइट हामीले छानेर भेट्दैनौँ, तर अक्सर समाजमा के हुन्छ भने थुप्रै प्रतिपक्ष मात्रै नभएर निषेधात्मक ढङ्गले प्रतिस्पर्धा गर्ने तत्त्वहरू पनि जन्मिन्छन्। मैले सम्झे दर्शनको जगमा पितृ र पुर्खाको जराबाट, पहिचानको जराबाट उम्रेको यो विचार, त्यसको जगमाथि देशभक्ति भावना पनि त्यत्तिकै मैले भेट्छु भुपाल राईको गीतहरूमा। त्यो मायाप्रीतिसँग सम्बन्धित मात्रै नभएर उहाँको गीतमा साँच्चै मजाले डुबेर जाने हो भने फेरि एकचोटि म भन्छु, पितृ र प्रकृतिको जराभित्रबाट पहिचानको बाटो हुँदै देशभक्ति भावना त्यति धेरै हुन्छ। त्यो मैले यो गीतमा पनि पाएँ र म भावुक पनि भएँ। अब उहाँसँग पहिचानको अब अहिले जति पनि सिर्जनाहरू भइराखेको छ त्यसमा प्रतिस्पर्धा गर्ने भन्दा पनि सृजनात्मक सहयोगी हुँदा राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। इतिहासमा अल्बर्ट आइन्स्टाइन त जन्मिसक्यो नि, अर्को अल्बर्ट आइन्स्टाइन जन्मिन्छ त? हकिन्सको खाँचो छ नि हामीलाई। पहिचानको आन्दोलनमा त्यो एउटा दार्शनिक मूल्य मान्यताको जगबाटै जराबाटै भुपाल राई आफै जन्मिसक्यो, जसलाई हामी अहिलेलाई मानव यक्स भने जस्तै आइन्स्टाइन, जसले सापेक्षवादको पत्ता लगायो। के अब हामीलाई त आइन्स्टाइन त चाहिएको होइन नि, चाहियो अब हामीलाई न्युटनहरू चाहियो, हामीलाई चाहियो यता आउँदाखेरि अघि पनि समयको संक्षिप्त इतिहास पत्ता लगाउने हकिन्स चाहियो। हकिन्स भन्ने हाम्रो कोसिस हुँदैन, निरपेक्ष प्रतिस्पर्धी क्या, निरपेक्ष जसले व्यक्तित्वलाई प्रतिस्थापन गर्दै जाने ढङ्गले हामी प्रतिपक्षहरू जन्मिन्छौँ विचारमा पनि। त्यस कारणले रचनात्मक सृजनात्मक ढङ्गले सहयोगीहरू जन्मिनु पर्ने र फेरि नयाँ नयाँ आविष्कारहरू हामीले निर्माण गर्नुपर्ने, त्यतिकै म आफूले चाहिँ महसुस गरेको छु। त्यो राजनीतिमा पनि, त्यो संस्कृतिमा, साहित्यमा पनि, सबै क्षेत्रमा मेरो चाहिँ यो राजनीतिक जीवनको 2 दशकको यात्रामा मैले गहिरो अनुभूति गरेको कुरा चाहिँ यो हो। त्यो कुरा मैले आज भन्ने मौका पाएँ, म त्यसमा नै पनि खुसी छु। अर्को कुरा, अब भुपाल राई भनेको यस्तै एउटा व्यक्तित्व हो जो चाहिँ विद्रोही स्वभावको, जसले चाहिँ विरोध नभएर विषयको आलोचना गर्ने एउटा त्यो मार्क्सवादी दर्शनबाट प्रेरित भएको व्यक्तित्व भएको हुनाले नै विषयप्रति सृजनात्मक आलोचना गर्ने एउटा पात्र पनि। तर यहाँ त अहिले सृजनात्मक ढङ्गले आलोचना त मन पराउँदैनन्, किनभने हामीसँग सामन्ती संस्कृतिको भारी हामीले बोकेर बुढो भएको छौँ। कन्काइस राई बहुआयामी, उहाँ त्यतिकै सङ्गीतको पक्षमा पनि ज्ञान राख्नुहुन्छ, त्यतिकै गायकीपनमा पनि उहाँको मिठास र स्वरको धनी हुनुहुन्छ। उहाँले यो गीतलाई निकै नै न्याय दिएको मैले महसुस गरेँ। विभिन्न हाम्रो ऐतिहासिक, हाम्रो तपाईँको चाहिँ सांस्कृतिक सङ्गीतको धरोहरहरूलाई उहाँले समेट्नु भएको छ जस्तो मलाई लाग्यो। धेरै नै न्याय गर्नुभएको छ। त्यसमा हाम्रो चाहिँ शिलाबैद स्वरको धनी, स्वर आफैमा उहाँको मिठास छ। मैले अघि भने भुपाल राईले जन्माउनु भयो, हाम्रो कन्काइसजीले यसलाई स्याहार सम्हार अलिकति गर्नुभयो र संसार घुमाउने जिम्मा शिलाले लिनुभएको छ। त्यो संसार तपाईँले यो गीतलाई घुमाउने यात्रामा हामी पनि कतै न कतै सहभागी हुन्छौँ भन्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। अब मैले धेरै कुरा गर्नु छैन, हामीले हाम्रो संस्कृति गम्भीर रूपले बदल्नु छ। अमेरिकामा तपाईँको यो के भिजा लाग्छ नि, हाम्रो टिभी पाएर गएर उतै ग्रिन कार्ड निकालेर वर्षौँ वर्षमा एउटा वडाध्यक्ष हुँदाखेरि
नेपालमा कान्तिपुरको हेडलाइन भन्छ। जब आफ्नो देश माया मारेर सुनको सपना देख्दै अमेरिकामा जीवन गुजारिराखेको मान्छे सारा कुरा पितृभूमि बिर्सेर देशभक्ति भावनामाथि कुल्चेर गएर ओडा सदस्य भयो भने यहाँको राष्ट्रिय समाचारले त्यो दिन तछाड मछाड गर्दै छाड्छ। तर आफ्नो राष्ट्रप्रतिको मान्छेले आफ्नो समुदायबाट गरेको व्यक्तिहरूबाट गरेको योगदानहरू कहिले पनि उजागर बनेर आउँदैन। यो हाम्रो सांस्कृतिक समस्या हो। त्यसलाई अलिकति हामीले अब बहसहरूमा उजागर गर्दै लानुपर्छ। हामी त्यस्तो देशमा जन्म्यौँ, हाम्रो देशमा दिनी परेको दिन हाम्रो घरमा हाम्रो पार्टी चल्छ। हाम्रो घरमा दिनी परेको दिन, कोरियाको भिसा लागेको दिन पार्टी चल्छ। हामी त्यो देशमा छौँ। यो देशमै विदेशीहरूलाई भिजा लगाएर ल्याउने, देश बनाउने सपनाका साथ शहीदले बलिदान गरे। बलिदानकै कारणले यति ठुलो उपलब्धि भयो यो देशमा, यति ठुलो उपलब्धि भयो। त्यो संविधानकै धाराहरू पल्टाउनुहुन्छ भने त्यहाँ घाँस बाँस कपास, शिक्षा स्वास्थ्य रोजगार र खाद्य सम्प्रभुताको ग्यारेन्टी भएको छ। आज हामी यति बोल्न सक्ने स्थितिमा नागरिकको छोराछोरीहरू छौँ। यो धेरै ठुलो उपलब्धि हो। अब यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ अबको नयाँ बाटोमा हामीले गम्भीरताका साथ छलफल बहस गर्नै पर्दछ। यति ठुलो बलियो जनमत प्राप्त गरेको एउटा सरकार सत्तासीन हुँदाखेरि 7-7 चेलीहरू किन बलात्कृत हुँदैछ, यो प्रश्न कुन कोणबाट हामीले उठाउने, उजागर गर्ने यो राष्ट्रमा हामीले निर्माण गर्न खोजेको संस्कृति यही नै हो। हिजो पनि बलात्कार हुन्थ्यो सामन्त युगमा पनि, त्यसको विरुद्धमा विद्रोह हाम्रो पुर्खाहरूले अग्रजहरूले छेड्नुभयो, हामीले पनि छेड्यौँ, साथ दियौँ। हिजोको सामन्तहरूले आम सभा गरेर हाम्रो छोरीचेलीहरू बोलाएर लान्थे। त्यो अलिक जेठो पाकोलाई थाहा छ। मैले पश्चिमको इतिहास पढेको थिएँ। जिल्ला सभापति घोडा चढेर काठमाडौँबाट बझाङतिर फर्किँदा राम्री चेली बाटोमा देखेर आम सभा गरेर लन्थे। आम सभा गरेर बलात्कार गर्थ्यो पञ्चायत कालमा। अहिले त लुकेर बसभित्र गर्दैछ, उखुबारीमा गर्दैछ, धानबारीमा गर्दैछ। यसलाई सम्बोधन त हामीले कसरी गर्न सक्छौँ? साँच्चै नै संविधानमा लेखेको जस्तै समाजवादी राज्य व्यवस्थामा के यस्तै खालको संस्कृतिहरू हुन्छन् होला? हामीले गम्भीरताका साथ सोच्ने बेला आएको छ। समाजवादी राज्य व्यवस्थामा साँच्चै नै हाम्रो साहित्य कस्तो हुने, हाम्रो गीत कस्तो हुने, सङ्गीत कस्तो हुने, यो क्षेत्रबाट पनि हामीले त्यत्तिकै बहस गर्नुपर्ने जरुरी छ। हाम्रो चौथो अङ्ग कस्तो हुने, समाजवादी व्यवस्थामा संविधानमा लेखिसकियो, त्यसलाई हामीले जोडबल गरेर अझै सङ्घर्ष गरेर जनताको घर दैलोमा ल्याउनु छ। चौथो अङ्ग कस्तो हुने, होइन? 5औँ 6औँ अङ्गले अहिले देश चलाइराखेको छ गुन्डागर्दीले। त्यस कारणले गम्भीर छलफल बहस गर्ने बेला आएको छ। र म फेरि पनि भन्छु, कुन चाहिँ गीत, कुन चाहिँ रचना कति भ्युअर्स भयो भन्ने कुरा होइन, कुन चाहिँ रचना, कुन चाहिँ